दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सभापति शेरबहादुर देउवालाई आफूले मात्र हराउन सक्ने कांग्रेस महामन्त्री शशाङ्क कोइरालाको दाबी। स्थानीय चुनावको तयारीका लागि समय राखेर महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड। कोरोनाबाट स्वदेशमा भन्दा विदेशमा बढी नेपालीको मृत्यु। संक्रमित नेपाली पनि विदेशमै बढी। बागमती प्रदेशमा 14 वर्ष पुराना मोटरसाइकल र कारले अब थप 5% बुढो कर तिर्नुपर्ने। पुराना सवारीलाई निरुत्साहित गर्ने उद्देश्य। 2 खर्ब रुपैयाँ अधिक तरलताले बैंकहरू तनावमा। ऋण लगानीको चिन्ता। र अमेरिकामा रिपब्लिकन पार्टीको अधिवेशन सुरु हुँदै राष्ट्रपति ट्रम्पलाई मनोनयन गरिने वरिष्ठ सल्लाहकारद्वारा राजीनामा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,36,13,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 8,13,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,61,03,000 नाघेको छ। यता नेपालमा सोमबार 8 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 157 जना पुगेको छ। त्यस्तै सोमबार मात्र नेपालमा 743 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 32,678 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँमा 177, भक्तपुरमा 14 र ललितपुरमा 33 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 3,486 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोमबार मात्र 175 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 18,806 जना पुगेको छ। अब पूरा समाचार। अमेरिकी राष्ट्रपतिको निर्वाचन नजिकिएको छ। आगामी नोभेम्बरमा हुने चुनावमा राष्ट्रपति डोनाल्ड ट्रम्पको उम्मेदवारीलाई अनुमोदन गर्न रिपब्लिकन पार्टीको भेला उत्तरी क्यारोलिनको चार्लीमा सोमबार सुरु हुँदैछ। त्यस्तै ट्रम्पका वरिष्ठ सल्लाहकार केल्यानी कन्वेले राजीनामा दिएकी छिन्। यसअघि उनकी दिदी मेरियाने ट्रम्प केरिलले गम्भीर आरोप लगाएकी छिन्। हेरौं यसै सन्दर्भमा तयार पारिएको यो पूरा रिपोर्ट। अमेरिकी राष्ट्रपतिको आगामी नोभेम्बरमा हुने चुनावमा राष्ट्रपति डोनाल्ड ट्रम्पको उम्मेदवारीलाई अनुमोदन गर्न रिपब्लिकन पार्टीको भेला उत्तरी क्यारोलिनको चार्लेटमा सोमबार सुरु हुँदैछ। 4 दिने यस भेलाले ट्रम्पको उम्मेदवारीलाई औपचारिकता दिनेछ। गत साता डेमोक्रेटिक पार्टीको 4 दिने भर्चुअल भेलाले जो बाइडेनलाई राष्ट्रपतिको उम्मेदवारका लागि मनोनयन गरिसकेको छ। बाइडेनले उपराष्ट्रपतिमा मनोनयन गरेकी कमला ह्यारिसलाई पनि सोही भेलाले अनुमोदन गरिसकेको छ। रिपब्लिकन पार्टीको यो सम्मेलन राष्ट्रपति ट्रम्पका लागि विशेष महत्त्व रहनेछ, किनभने पछिल्लो पटक गरिएका राष्ट्रव्यापी र राज्य स्तरका चुनावी मत सर्वेक्षणले राष्ट्रपतिलाई बाइडेनको तुलनामा कमजोर स्थितिमा देखाएका छन्। विश्लेषकहरूका अनुसार राष्ट्रपति ट्रम्पका लागि आगामी चुनाव जनमत सङ्ग्रह सरह हुनेछ। उनले यसअघि सारेका कयौं नीतिको कार्यान्वयन नभएको र कोरोना भाइरसका सम्बन्धमा ठोस योजना अघि नसार्दा ठूलो संख्यामा मानिसको मृत्यु भएको, अर्थतन्त्र शिथिल बनेको तथा मानिसहरू बेरोजगार बनेको स्थिति छ। यसबाहेक देशभित्र कानुन व्यवस्थामा सुधार नहुँदा अश्वेत र सीमान्तकृत नागरिकहरूका ठूल्ठूला जुलुस देशव्यापी बनेका छन्।
कुनै बेलामा बैंकमा तरलता नभएर समस्यामा परेका बैंकर्स यति बेला बैंकमा पैसा थुप्रिएर तनावमा छन्। कोरोना भाइरसको न्यूनीकरणका लागि सरकारले गरेको करिब 4 महिना लामो लकडाउन र पछिल्लो समय लागू गरिएको निषेधाज्ञाले बैंकमा तरलता बढेको हो। लगानीको वातावरण नै नभएपछि बैंकलाई लगानी कहाँ गर्ने भन्ने चिन्ता बढेको छ। हेरौँ पूरा समाचार। यति बेला बैंक तथा वित्तीय संस्थालाई ऋण लगानी कसरी गर्ने भन्ने चिन्ताले सताइरहेको छ। कोरोना भाइरसका कारण लगानी ठप्प हुँदा बैंकमा लगानी योग्य रकम थुप्रिँदै गइरहेको छ। कोरोनाका कारण सबै क्षेत्र प्रभावित भएकाले उल्लेख्य रूपमा कर्जा लगानी हुन नसकेको बैंकर संघका अध्यक्ष भुवन दाहालको भनाइ छ। पुनर्निर्माण लगायतका काम सुचारू भइरहेका केही क्षेत्रमा भने केही मात्रामा कर्जा गइरहेको उनको भनाइ छ। 2072 सालको वैशाखमा आएको महाविनाशकारी भूकम्प तथा भारतले गरेको नाकाबन्दीका कारण पनि लगानी नहुँदा बैंकहरूलाई यसरी नै लगानीको चिन्ता बढेको थियो। पछि बिस्तारै आर्थिक क्रियाकलाप बढ्न थालेपछि ऋणको माग पनि बढ्दै गएको थियो। अहिले केही समय स्थिति सहज नहुन्जेल ऋण लगानीमा समस्या नै देखिने नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताए। उनका अनुसार अहिले बैंकिङ प्रणालीमा 2 खर्ब रुपियाँ बराबर अधिक तरलता रहेको छ। जबसम्म ढुकुटीको पैसा खर्च हुँदैन तबसम्म बजारमा सन्तुलन आउने देखिँदैन। बैंकले ठूला योजना तथा परियोजनामा लगानी गर्न सकेका छैनन्, तर बैंकहरूले लगानीका लागि विकल्प भने खोजिरहेका छन्। केही समय अघि अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले घर जग्गा तथा गाडीमा लगानी गर्न विभिन्न योजनाहरू सार्वजनिक गरेका थिए। पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमण बढ्न थालेपछि सरकारले निषेधाज्ञा गर्ने निर्णय गरेसँगै कर्जा लगानी पनि थप प्रभावित भएको छ। अहिले त बैंकहरूले फालाफाल ऋण दिँदा पनि लिन आउने कोही छैनन्। तत्काल एक साताका लागि भनिए पनि निषेधाज्ञा कहिलेसम्म हुने हो भन्ने यकिन छैन, जसका कारण कर्जा लगानीका हिसाबले आगामी दिनहरू छन् विकराल हुने आकलन बैंकर्सले गरेका छन्। बैंकर संघका अनुसार साउन अन्तिमसम्म वाणिज्य बैंकहरूले कुल 34 खर्ब 79 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन् भने 28 खर्ब 78 अर्ब रुपियाँ बराबर कर्जा लगानी गरेका छन्। दर्शकवृन्द, बागमती प्रदेश सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2075 बनाएर सार्वजनिक तथा निजी 14 वर्ष कटेका कार तथा मोटरसाइकलमा वार्षिक करमा थप 5% अतिरिक्त कर लगाउने व्यवस्था लागू गर्ने भएको छ। यो व्यवस्था लागू भएपछि सवारी धनीले अब वार्षिक थप 5% बुढो कर तिर्नुपर्ने भएको छ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। बागमती प्रदेशका 14 वर्षभन्दा पुराना मोटरसाइकल र कार चढ्ने सवारी धनीले अब वार्षिक 5% बुढो कर तिर्नुपर्ने भएको छ। बागमती प्रदेश सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2075 बनाएर सार्वजनिक तथा निजी 14 वर्ष कटेका कार तथा मोटरसाइकलमा वार्षिक करमा थप 5% अतिरिक्त कर लगाउने व्यवस्था लागू गर्ने भएको हो। सरकारले यसअघि पुराना सार्वजनिक सवारी साधनलाई मात्रै सवारीबाट हुने वायु प्रदूषण न्यूनीकरण गर्न निश्चित 20 वर्ष आयु तोकेको थियो, तर निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनको हकमा भने आयु तोकिएको थिएन। यातायात व्यवस्था कार्यालयका अनुसार पुराना सवारीमा लाग्ने अतिरिक्त कर हरेक वर्ष 5% का दरले बढ्दै जाने कानुनी व्यवस्था रहेको छ। मोटरसाइकल तथा कारले उत्पादन भएको 15 वर्ष पुगेपछि वार्षिक कर 5%, 16 वर्षमा 10%, 17 वर्षमा 15% अतिरिक्त कर तिर्नुपर्छ। यसरी वार्षिक 5% थपिँदै जाने कर 100% सम्म पुग्छ। 100% पुगेपछि भने त्यस्तो अतिरिक्त कर बढ्ने व्यवस्था छैन। सोही व्यवस्था अनुसार सरकारले सवारी साधन पुरानो हुँदै जाँदा त्यसले गर्ने प्रदूषणको तह बढ्दै जाने भएकाले पुराना सवारीलाई निरुत्साहित गर्ने उद्देश्यले यस्तो कर लगाएको यातायात व्यवस्था कार्यालय सतुङ्गलका प्रमुख दीपक पोखरेलले बताए। उनका अनुसार सरकारले पुराना सवारी साधनलाई निरुत्साहित गर्ने उद्देश्यले नै उत्पादन भएको 14 वर्ष कटेपछि 15 वर्षदेखि हरेक वर्ष 5% का दरले बढ्ने गरी अतिरिक्त कर लिँदै आएको छ। मुलुक संघीयतामा गएसँगै सवारी कार्यालयहरू प्रदेश सरकार मातहतमा रहेका छन्। सवारी साधनको ब्लुबुक नवीकरणमा तिरेको कर प्रदेश सरकारकै कोषमा जम्मा हुने गरेको छ। सवारी साधनको वार्षिक नवीकरण कर 2 पाङ्ग्रे मोटरसाइकल तथा स्कुटरहरूमा 125 सीसी सम्मका लागि प्रति वर्ष 2850 रुपियाँ, 126 देखि 150 सीसी सम्मका लागि 4500 रुपियाँ, 251 देखि 400 सीसी सम्मका लागि 9000 रुपियाँ र 4100 सीसी र सो भन्दा माथिकालाई 16500 रुपियाँ वार्षिक नवीकरण शुल्क लाग्दै आएको छ।
त्यस्तै चारपाङ्ग्रे निजी सवारी साधनहरू कार, जीप, भ्यान र माइक्रोबसको वार्षिक नवीकरण कर 1000 सीसीसम्मका लागि 21,000 रुपियाँ, 1001देखि 1500 सीसीसम्मका लागि 23,000 रुपियाँ लाग्दै आएको छ। महामारीका रूपमा फैलिएको कोरोना भाइरसले विश्वका विभिन्न देशमा रहेका नेपालीहरू पनि संक्रमित भएका छन्। नेपालभित्र भन्दा नेपाल बाहिर बढी नेपाली कोरोना संक्रमित भएका छन्। कोरोनाको संक्रमणबाट मृत्यु हुनेमा पनि प्रवासी नेपाली नै धेरै रहेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट नेपालभित्र भन्दा नेपाल बाहिर बढी नेपालीको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोनाको संक्रमणबाट 157 जनाको मृत्यु भएको छ। तर विश्वका विभिन्न देशमा अहिलेसम्म 192 जना नेपालीले ज्यान गुमाएका छन्। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार कोरोनाबाट ज्यान गुमाउनेमा विभिन्न 16 मुलुकका नेपाली रहेका छन्। कोरोना भाइरसका कारण बेलायत, संयुक्त अरब इमिरेट्स UAE, साउदी अरेबिया, बहराइन, कुवेत, कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड, स्विडेन, भारत, दक्षिण अफ्रिका लगायत देशमा रहेका नेपालीको ज्यान गएको हो। विश्वका 38 देशमा रहेका नेपाली कोरोना भाइरसबाट संक्रमित भएको समितिले जनाएको छ। त्यस्तै नेपालमा भन्दा विदेशमा बढी नेपाली कोरोनाबाट संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 32,678 जना नेपाली संक्रमित भएका छन्। तर विदेशमा 34,301 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 93.5% अर्थात् 32,253 जनाले कोरोनालाई परास्त गरेको सङ्घको कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरण शर्माले जानकारी दिएका छन्। नेपालमा कोरोनाको पहिलो संक्रमित गत वर्षको माघ 9 गते फेला परेको थियो। त्यसको 1 महिनापछि दोस्रो संक्रमित चैत्र 10 गते भेटिएको थियो। त्यसपछि सुस्त गतिमा बढेको कोरोनाको दर गत साउन 6 गते लकडाउन अन्त्य भएसँगै भत्तै बढेको हो। साउन 6 गते कुल संक्रमितको संख्या 17,994 थियो भने त्यो संख्या भदौ 6 गतेसम्ममा आइपुग्दा 31,117 पुगेको थियो। त्यसै गरी साउन 6 गतेसम्मको दैनिक संक्रमण दर 150 रहेकोमा भदौ 6 मा आइपुग्दा 634 पुगेको छ। यता निको हुनेको संख्या पनि 1 महिना अघि 12,517 रहेकोमा हाल भदौ 6 गतेदेखि 18,350 मात्र रहेको छ। यता मृत्यु हुनेको संख्या पनि साउन 6 को डाटा 2 रहेकोमा भदौ 6 मा आएर त्यो संख्या भत्तै बढेर 9 मा पुगेको छ। कोरोना संक्रमितको संख्या तीव्र दरमा बढेसँगै देशका 46 भन्दा बढी जिल्लामा निषेधाज्ञा लागू गरिएको छ। दर्शकवृन्द, अब आजको टप 1 न्यूजको पालो। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई आफूले मात्रै पराजित गर्न सक्ने दावी गरेका छन्। 14औं महाधिवेशनमा पार्टी सभापतिका लागि अरू नेताहरूको दावी रहे पनि सभापति देउवालाई पराजित गर्ने ग्यारेन्टीका साथ सभापतिमा आफ्नो दावी रहने उनले बताएका हुन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको विशेष रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वर्तमान सभापति शेरबहादुर देउवालाई सभापतिमा पराजित गर्न सक्ने व्यक्ति आफू मात्रै भएको दावी गरेका छन्। सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री कोइरालाले त्यस्तो दावी गरेका हुन्। 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार भए मात्रै देउवा पराजित हुने उनको भनाइ छ। पार्टी सभापतिका लागि अरू नेताहरूको दावी रहे पनि सभापति देउवाले पराजित गर्ने ग्यारेन्टीका साथ सभापतिमा आफ्नो दावी रहने उनले बताए। महामन्त्री कोइरालाले वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सभापतिमा देउवालाई पराजित गर्न नसक्ने बताए। मैले धेरै मान्छेहरूसँग परामर्श गर्दैछु, अहिले पनि गरिरहेको छु। जिल्ला गाउँमा उनीहरू भन्छन् होइन डाक्टर साहब तपाईँ नै उठ्नु पर्यो भनेर भन्छन्। म भन्छु होइन, रामचन्द्र दाई हुनुहुन्छ, सिटोलाजी हुनुहुन्छ, प्रकाशमान सिंह छन्, धेरै छन् नि यतातिर, सबै उठेर त भएन नि। मैले तपाईँलाई भने एउटै हाम्रो लक्ष्य के हुनु पर्यो भने हामी सबै मिलेर एकजनालाई उठाउनु पर्यो। त्यसमा हामीले वार्ता गर्नु पर्यो, आपसमा वार्ता गरिसकेपछि अनि हामी एउटा ठाउँमा पुग्न सक्छौँ। हो ल ठिक छ, एकजनालाई हामी दिने भनेर। अब मलाई सोध्नुहुन्छ, व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने शेरबाजीलाई हराउने अगर कोही व्यक्ति छ त्यो म नै हो। रामचन्द्र दाइले पनि सक्नु, अरू जो पनि कसैले पनि सक्दैन। यो म ग्यारेन्टीका साथ म तपाईँलाई आज भन्न चाहन्छु, म बाहेक शेरबाजीलाई हराउने व्यक्ति छैन। सभापति हुने हो भने त सबैको कुरा सुन्नु पर्यो नि।
कसैले भन्ला तपाईँ नउठ्नुहोस्, उसको कुरा पनि जाज होला, उसको कुरा पनि सुन्नु पर्यो। कतिजनाले धेरैजनाले त भन्छन् तपाईँ नै उठ्नु पर्यो। कोइराला यसअघि 2072 सालमा भएको काङ्ग्रेसको 13औं महाधिवेशनमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट उठेका थिए। त्यसबेला पौडेल देउवासँग पराजित भए पनि कोइराला महामन्त्रीमा सबैभन्दा बढी मत ल्याएर विजयी भएका थिए। त्यस्तै महाधिवेशन नजिकिँदै गर्दा सभापति देउवाले क्रियाशील सदस्यता वितरण, विभाग गठन लगायतका काम विधान विपरीत गरिरहेको भन्दै उनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। सभापति देउवाले पार्टीका विभागहरू गठन गरिरहेको प्रति इतर पक्षले विरोध जनाउँदा पनि नसुन्ने गरेको उनको भनाइ छ। पार्टीभित्र जतिसुकै विरोध गर्दा पनि सभापतिले कुरा नसुन्ने गरेको उल्लेख गर्दै उनले यसको जवाफ महाधिवेशनबाट दिनुपर्नेमा जोड दिए। उद्योगहरू खोलेर हामीले चाहिँ यो देशलाई समृद्धतातर्फ लिएर जान सक्छौँ भन्ने मेरो विश्वास छ यसमा। अब उहाँ सुन्नुहुन्न कुरा। यसको एउटै उपाय के देख्छु भने अब महाधिवेशन आउँछ, त्यसैमा हामीले चाहिँ अब निर्णय गर्नु पर्यो। त्यो अर्को विकल्प त मलाई लाग्दैन अरू केही छ, किन हाम्रो सम्वादै हुँदैन। सबभन्दा शक्तिशाली व्यक्ति भनेको त पार्टी सभापति हो। उहाँले निर्णय गरे हुन्थ्यो, तर उहाँको निर्णय गर्ने क्षमतामा नि प्रश्न चिन्ह आयो। जस्तो कि अहिले विभाग बनाउनु भयो। अब यो 9 महिनामा विभाग बनाएर के गर्न सक्नुहुन्छ? के देखिन्छ भने उहाँले मान्छेलाई आकर्षित गर्न मात्रै विभाग गठन गर्नुभयो। त्यो आकर्षित किन गर्नु पर्यो भने भोट चाहियो। भोलि गएर हाम्रो महाधिवेशन आउँदैछ, त्यसमा आकर्षित गर्नको लागि उहाँले बनाउनु भयो विभागहरू। 27 वटा विभाग बनाएको छ, अहिले 47 वटा विभाग बनाउँदै हुनुहुन्छ। उहाँ त अहिलेसम्म बनाउनु भएको छैन, तर क्रमिक रूपमा उहाँले चाहिँ दिन प्रतिदिन सङ्ख्या बढाउँदै हुनुहुन्छ। हाम्रो विधानमा नै 27 वटा मात्रै विभागहरू गठन हुनुपर्थ्यो। उहाँले मन परी गर्दै हुनुहुन्छ। त्यस्तै गरी महाधिवेशनका लागि पार्टीमा गुट उपगुट हुनु स्वाभाविक भए पनि त्यसपछि पनि गुटकै आधारमा पार्टी सञ्चालन गर्न खोज्नु सभापति देउवाको कमजोरी भएको उनको भनाइ छ। आफू सभापतिमा निर्वाचित भएपछि सबैभन्दा पहिले पार्टीलाई एकजुट बनाएर अगाडि बढाउने उनको दाबी छ। पूर्व निर्धारित समयमा महाधिवेशन सम्पन्न भए मात्रै आगामी निर्वाचनमा पार्टीलाई सही स्थानमा ल्याउन सकिने उनले बताए। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन यही फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने कार्यतालिका सार्वजनिक गरिएको छ। त्यति बेलासम्म कुनै अप्रिय घटना नभएमा महाधिवेशन तोकिएकै मितिमा गर्नुपर्ने उल्लेख गर्दै उनले स्थानीय चुनावको तयारीका लागि समेत समय राखेर महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड दिए। अहिलेको सरकारबाट लोकतन्त्र खतरामा रहेको भन्दै कोइरालाले सरकारले पटक पटक संविधान र ऐन कानुन विपरीत काम गरिरहेको आरोप समेत लगाए। देश सङ्घीय संरचनामा गएपछि कम्युनिस्ट सरकारले सङ्घीयतालाई खतरामा पार्ने गरी काम गरिरहेको उनको आरोप छ। साथै लोकतन्त्रलाई जोगाउनका लागि नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्नेमा महामन्त्री कोइरालाको जोड छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।